अफसर भयो के ब्रु अनि मास्टर गएको त आज पनि रिपोर्ट देला जस्तो छैन रे नेपालको शेयर बजारमा जुन किसिमले सुधार गर्छु विस्तारकारी कामहरू गर्छु भनेर सरकार नियमनकारी निकायहरूले तीन चार वर्ष अगाडिदेखि भन्दै आएका थिए ती कामहरू फिटिकै गरेनन् ती कामहरू तत्काल हुनुपर्छ भनेर हामीले चाहिँ माग राख्यौँ ती मागहरू सरकारले सुनेन त्यसपछि रिले अनसन बस्यौँ रिले अनसन बस्दा पनि नसुनेपछि अहिले हामी आमरण अनसनमा बसेका छौँ विद्नै अब अर्थमन्त्री हुनुहुन्छ भनेर भन्नुभयो हजुर त्यो त्यही त अर्धविद्या भयङ्करी भने जस्तो भएको छ यहाँ अर्धविद्या भयङ्करी भने जस्तो भएको छ उहाँ थाहा पाइ पाइ पनि एकदम उहाँ जानकार नै हुनुहुन्छ बुझिराख्नु भएको छ र पनि नबुझेको जस्तो गर्नुभएको छ हाम्रो यो सेयर लगानीकर्ता अथवा यो 17 लाख लगानीकर्तालाई चाहिँ उहाँले एकदमै त्यो हेर्नु नै भएको छैन जस्तै उहाँले भिगुण मण्डपमा यो धितोपत्र बोर्डको उसमा एक्सपोमा नै भन्नुभयो मैले चाहिँ मेरो पैसा फिक्स डिपोजिटमा राखेँ मेरो साथीले चाहिँ सेयर बजारमा लगाएँ अहिले मलाई हेर्नुहोस् मेरो साथीले हेर्नुहोस् त्यही भएर सेयर बजारमा पैसा लाउनुभन्दा चाहिँ फिक्स डिपोजिटमा राख्नुहोस् भनेर भन्नुभयो त्यसरी ब्याज खान पल्किनु भएको अर्थविद नै अर्थमन्त्री डाक्टर साहब अर्थमन्त्री हुनुभएकोले नै हामीलाई अहिले यति दुःख भइरहेछ हेर्नु